नमस्ते हजुरहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु म तपाईँहरूकै साथी डाक्टर भूपेन्द्र शाह बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धारा नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु आज मैले तपाईँहरूलाई एउटा जान्नै पर्ने समस्याको बारे जानकारी लिएर आएको छु त्यो भनेको किडनीमा हुने पथरिया सम्बन्धी हो आजको यस जानकारीमा मैले किडनीमा हुने पत्थरिया कतिको ठुलो समस्या हो यो कस्तो खालको व्यक्तिहरूलाई धेरै हुने गर्दछ यसका लक्षणहरू के के हुन्छन् यसको जाँच कसरी गरिन्छ उपचार कसरी गरिन्छ र यसबाट कसरी जोगिने भन्ने जानकारी लिएर आएको छु भिडियोलाई अन्तिमसम्म होला भिडियोलाई सेयर सब्सक्राइब र लाइक गर्न भने फेरि एकचोटि मैले हजुरलाई अनुरोध गरेँ किडनी स्टोन अथवा जुन हाम्रो मृगोलामा पत्थरिया बन्ने भन्छ त्यो तपाईँहरूमध्ये धेरैलाई पनि होला यो विभिन्न अध्ययन र अनुसन्धानले के देखाएको छ भने संसारभरि भएको व्यक्तिमा बिस प्रतिशत जति केटा मान्छे र दस प्रतिशत जति केटी मान्छेमा यो यसको समस्या छ भनेर अध्ययन र अनुसन्धानले देखाइरहेको छ महिलाको दाँजोमा पुरुषलाई बढी हुने यो समस्या तिसदेखि चालिस वर्षको आसपासमा अलि बढी मात्रामा देखिने समस्या हो यो किडनी स्टोन हुन्छ जुन यो किडनीमा पथेरिया हुन्छ यो कारण यसको कारण के हुन्छ भने हाम्रो पिसाबमा पानी हुन्छ र पानीको साथसाथै विभिन्न किसिमका केमिकल्सहरू हुन्छ त्यसमा क्याल्सियम हुन्छ त्यसमा युरिक एसिड हुन्छ र यस्ता खालका केमिकल्सहरू हुन्छ र जुन पानीमा घोलिएर बसेको हुन्छ र यसरी पानीमा घोलेर बस्दाखेरि यदि त्यो पानीमा अथवा पिसाबमा क्याल्सियमको मात्रा युरिक एसिडको मात्रा फस्फेटको मात्रा अथवा अक्जाइलेटको मात्रा बढी भयो भने त्यो छि त्यो चाहिँ एउटा छिद्राको रूपमा बन्छ र त्यसलाई चाहिँ हामीले किडनी स्टोन अथवा मृगलामा पत्थरी बनेछ भनेर भन्छौँ यो किडनी स्टोन प्राय जस्तो देखिन कस्तो कस्तो व्यक्तिलाई देखिन्छ भने जसको एउटा वंशमा पनि किडनी स्टोन भन्ने आफ्नो परिवारमा अरू कसैलाई छ भने तपाईँलाई पनि किडनी स्टोन हुने सम्भावना बढी हुन्छ यसबाहेक अलिक मोटो घाटो मान्छेलाई पनि किडनी स्टोन देखिन्छ भनेको वेट बढी हुनेलाई पनि देखिन्छ यो बाहेक अरू किडनी स्टोन देख्ने भनेको डिहाइड्रेसन भनेको पानी कम खाने व्यक्तिहरूमा हुन्छ अथवा एक्सर्साइज गर्ने जस्तै जुन मान्छे घाममा बसिराख्ने धेरै पसिना बगाउने काम गर्ने लेबरहरू हुनुहुन्छ अथवा आर्मी पुलिसम्यान जसले दे काम पसिना चाहिँ धेरै बगाउने तर काम गर्दाखेरि पानी कम खाने व्यक्तिमा यो स्टोनको मात्रा धेरै बन्ने गर्दछ यसबाहेक यो किडनी स्टोन अरू हुनु भनेको चाहिँ खानेकुरामा चाहिँ धेरै प्रोटिन डाइट खाने जस्तै माछा मासु धेरै खाने गेडागुडी धेरै खाने पेसेन्टहरूमा पनि किडनी स्टोन बढी देखिन्छ यसबाहेक विभिन्न किसिमका पेट सम्बन्धी रोगहरूमा पनि आन्द्रा सम्बन्धी रोगहरूमा पनि यो देखिन्छ अरू मान्छेभन्दा डायबिटिजका बिरामीहरूमा यसको मात्रा बढी देखिन्छ यो किडनी स्टोनहरू बढी देखिन्छ र यी यावत कारणहरूले गर्दा एउटा हाम्रो शरीरमा किडनी स्टोनहरू भनेको हुन्छ अब यसको लक्षणतर्फ जाउँ लक्षण चाहिँ के छ चा, भने अब यसको लक्षण चाहिँ अब कतिपय अवस्थामा यसको कुनै लक्षण हुँदैन यसको बिना कुनै लक्षणको हुँदैन र बिरामीहरूले के गर्छ भने सामान्य अरू अन्य रोगको लागि यसो भिडियो एक्सरे गर्दाखेरि पेटमा अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ ठ्याक्कै स्टोन देखा पर्न सक्छ र एउटा चाहिँ यसको त्यही हो त्यो कुनै कुनै पनि लक्षण हुँदैन भने कुनै कुनै व्यक्तिहरूमा चाहिँ यसमा विशेष गरी यो ढाड पछाडि चाहिँ किडनी हुने ठाउँमा चाहिँ साह्रै गरी दुख्ने हुन्छ एउटा दुखाइ यसको लक्षण हो कुनै कुनै व्यक्तिमा चाहिँ त्यो स्टोनको कारणले गर्दा फेरि पिसाबहरूमा रगत जाने पनि भएर आउनुहुन्छ आउन उहाँहरूले होइन र तपाईँको चाहिँ ए अर्को भनेको त्यो स्टोनमाथि इन्फेक्सन थपेर कतिपय पेसेन्टलाई पे यो स्टोनमा दुखाइ हुने ज्वरो आउने खालका समस्याहरू पनि स्टोनको कारणले गर्दा लिएर आउन सक्नुहुन्छ यी आबद्ध समस्याहरू हुनसक्छ र एउटा भनिहालेँ यो स्टोन चाहिँ विशेष गरी चल्यो भने दुख्ने भएको हुनाले त्यो जुन किडनी स्टोन चाहिँ विशेष गरी उफ्रिने अथवा साइक्लिङहरू गर्दा बढी दुख्ने हुन्छ र कहिले कहिले त्यो स्टोन सरेर जुन हाम्रो दुइटा किडनी हुन्छ र दुईवटा किडनीको दुईवटा पाइपहरू हुन्छ त्यसलाई युरेटर भन्छ त्यो युरेटरमा गो, गएर अड्कियो ओर्य भने पनि एकदमै साह्रो गरी दुख्ने र त्यो दुखाइ ढाडमा मात्रै नभएर हाम्रो चाहिँ अन्डकोशतिर पनि आउने हुन्छ र त्यस्तो खालको लक्षण यसले लिएर रा, आइरहेको हुन्छ त्यसो हुनाले दुखाइ हुन सक् एउटा त केही पनि नहुन सक्ने रहे भएछ अर्को दुखाइ हुनसक्छ अर्को पिसाबमा ब्लड जान सक्दो रहेछ होइन चा। अर्को चाहिँ इन्फेक्सनहरू पनि हुनसक्दो रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भइहाल्यो है त अब हामीले यस्तो खालको बिमारी भयो भने चाहिँ के जाँच गर्ने त भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो अघि मैले भिडियो एक्सरे भने भिडियो एक्सरेले कतिपय स्टोन्सहरू देखा पर्न सक्छ विशेष गरी किडनीमा भएको स्टोन्सहरू देखा पर्न सक्छ भने कतिपय अवस्थामा भिडियो एक्सरेले विशेष गरी पाइपमा भएका स्टोन्सहरू अथवा मसिनो खालको स्टोन्सहरू चाहिँ भिडियो एक्सरेले नदेख्न पनि सक्छ त्यसो हुनाले हजुरको भिडियो एक्सरे अथवा अल्ट्रासाउन्ड नर्मल भयो भन्दैमा ए स्टोनै रहन्छ भन्ने एउटा हन्ड्रेड पर्सेन्ट जुन ग्यारेन्टी हुने चलन छ त्यो चाहिँ तपाईँहरूले नगर्नु है भिडियो एक्सरेले सबै स्टोन्सहरू पत्ता लाग्न Yeah. सक्दैन अब अर्को भनेको जाँचकै क्रममा हामीले गर्न सक्ने भनेको चाहिँ एक्सरे केयुभी भन्छ एक्सरे गरेर पनि हामीले किडनी युरेटर र ब्लाडर भनेको पित्त थैली हेर्न सक्छौँ एक्सरेले पनि कतिपय स्टोन्सहरू देखा पाउन सक्छ तर धेरै जस्तो स्टोन पत्ता लगाउनको लागि सबैभन्दा उत्तम टेस्ट भनेको चाहिँ सिटी स्क्यान हो हेलिकल सिटी भन्छ त्यो सिटी गर्दा चाहिँ धेरै खालका स्टोन्सहरू विभिन्न ठाउँमा अड्केर बसेका स्टोन्सहरू पनि पत्ता लाग्ने भएको हुनाले डाक्टर साहबहरूले तपाईँलाई तपाईँले लक्षण देखाउनु भएको छ एक्सरे र अल्ट्रासाउन्डमा केही पनि देखाइरहेको छैन भने चाहिँ उहाँहरूले तपाईँलाई सिटी गर्ने सल्लाह दिनुहुन्छ र सिटी गरेपछि चाहिँ विभिन्न खालका स्टोन्सहरू विभिन्न ठाउँमा रहेका स्टोन्सहरू देखा पर्न सक्दछ है त यसरी चाहिँ स्टोन पत्ता लाग्छ अब स्टोनमा अरू गर्न सक्ने भनेको अब कारणहरू पत्ता लगाउनु पर्ने हुनसक्छ त्यसो हुनाले हामीले सामान्य रूपमा पनि रगतमा भएका आफ्नो शरीरमा क्याल्सियमको मात्रा के छ युरिक एसिडको लेभल के छ भनेर पनि थाहा हुनु पर्ने हुन्छ होइन अब त्यो कुरा गर्न सक्छ अर्को चाहिँ अब पिसाबमा चाहिँ विभिन्न किसिमका टेस्टहरू गरेर कि स्टोनहरू सकि छैन भन्ने खालका पनि शङ्का गर्न सकिन्छ अर्को निस्किएकै स्टोनको पनि हामीले केमिकल एनालाइसिस गरेर कुन खालको स्टोन हो भनेर जाँच गर्न सक्छौँ मुख्यतः हामीले स्टोन भएको बिरामीमा यही कुराहरू जाँच गर्नुपर्छ र यसरी जाँच गर्दै गएपछि हामीलाई धेरै आइडिया हुन थाल्छ अब मैले अघि भने स्टोनको प्रकार भने स्टोन चाहिँ अब किडनीमा हुने स्टोनको प्रकारहरू थुप्रो खालको हुन्छ विशेष गरी क्याल्सियम अक्जालेट क्याल्सियम फस्फेट भन् बन, भन्ने हुन्छ युरिक एसिडको स्टोन पनि हुन्छ सिस्टाइन भन्ने हुन्छ स्टोभाइट भन्ने स्टोन हुन्छ त्यो स्टोन पनि एकै नेचरको हुँदैन विभिन्न किसिमको कोही क्याल्सियमको दुलो हुनसक्छ कोही युरिक एसिडको दुलो हुनसक्छ कोही सिस्टिन भन्ने केमिकलको दुलो हुनसक्छ यसरी विभिन्न खालको केमिकलले स्टोन भने बनाइरहेको हुन्छ है त्यो जान्यो भने चाहिँ राम्रो किन भन्दाखेरि त्यसरी जाँदाखेरि चाहिँ हजुरको कुन डाइटमा चाहिँ कति कन्ट्रोल गर्ने भन्ने कुरा आइडिया हुन्छ त्यस हुनाले त्यो जानेको बेटर हुन्छ है अब यो स्टोनको टाइममा उपचार गरेन भने के हुन्छ भन्नेतर्फ पनि जाउँ किनकि भन्दा पेसेन्टहरू हामीले देखिरहन्छौँ स्टोनको अघि मैले भने जस्तै स्टोनले अब दुखाइ गर्ने बाहेक इन्फेक्सन हुनसक्ने किडनीमा इन्फेक्सन हुन्छ जसलाई पाइलो नेफ्राइटिस भन्ने हुनसक्छ त्यो एकदम किड स्टोनको ठुलो हो अर्को कहिले कहिले स्टोनले चाहिँ त्यो पाइपहरूमा ब्लक गऱ्यो भने किडनीहरू सुन्नाइदिन सक्छ जसलाई हाइड्रेरो युरेटेरो नेफ्रोसिस भन्छ र त्यसले किडनी फेलसम्म पनि गराउन सक्छ मैले कतिपय बिरामीहरू हेरेको छु जुन यो किडनी स्टोनको कारणले गर्दाखेरि किडनी नै फेल भएको पनि देखेको छु त्यसो हुनाले आफूलाई स्टोन छ भने चाहिँ कम पनि हजुरले डाक्टर साहबसँग भेटेर छलफल भने गर्नुपर्छ ल अब जाउँ ट्रिटमेन्ट ट्रिटमेन्टमा चाहिँ अब मैले हजुरलाई जाउँ पहिलो कुरा त यसको दुखाइतिर जाउँ दुखाइमा चाहिँ सबैभन्दा पहिलो कुरा दुखेको छ भने डाक्टर साहबहरूले आवश्यकताअनुसारको विभिन्न किसिमको दुखाइ कम गर्ने दबाईहरू जस्तै यो डिक्लोफिनेक केटोरेलक जस्ता दबाईहरू कतिलाई ट्रामाडोल जस्ता दबाईहरू दुखाइ कम गर्ने दबाईहरू मात्रै हो त्यसले दुखाइ मात्रै कम गर्छ कहिले कहिले अब स्टोनलाई बाहिर निकाल्नको लागि अल्फा ब्लकर भन्छ त्यसरी ट्याम्प सोलुसिन जस्ता दबाईहरू पनि डाक्टर डाक्टरसाबहरूले प्रयोग गर्नुहुन्छ तर यी खालका दबाईहरू चाहिँ जुन ट्याम्सोल्युसिन चाहिँ साना साना मसिनो खालको स्टोनको लागि मात्रै प्रयोग हुन्छ Uh, कतिपय आयुर्वेदिक दबाईहरू पनि आउँछ स्टोन घोल्ने भनेर तर त्यसको त्यस्तो ठिक ठ्याक्कै डाटाहरू नभएको हुनाले अब मैले तपाईँलाई गर्ने भनेर सल्लाह चाहिँ दिन्न भने अब कतिपय स्टोन मानौँ स्टोन ठुलो खालको छ एमएम भन्दा ठुलो खालको छ स्टोन स्टोनले चाहिँ त्यो जुन हामीले मैले युरेटर भन्थे पाइपमा गएर ब्लक गरिदिएको छ स्टोनको कारणले गर्दाखेरि किडनी सुनिएको छ स्टोनको कारणले गर्दा किडनीको काम बिग्रिएर गएको छ होइन भने त्यो स्टोनले यदि हजुरको शरीरमा दुःख दिइरहेको छ भने विशेषतः पाइपको स्टोनहरूले बढी दुःख दिन्छ त्यस्तोलाई चाहिँ निकाल्नुपर्ने हुन्छ र उपचार गर्ने विधिहरूमा जस्तै किडनीमै छ भने चाहिँ हामीले थेरापी दिएर पनि गर्छ त्यसलाई इएसडब्ल्युएल भन्छ इलेक्ट्रिक सक लिथोट्रेप्सी भनेर भन्छ त्यसलाई त्यो चाहिँ थेरापीले पनि हुन्छ एउटा अपरेसन विधि त्यो पनि हो अर्को सेकेन्ड भनेको चाहिँ अपरेसन विधि भनेको कहिले कहिले हामीले पर्क्युटेनस नेफोलिथोटोमी भन्छ अपरेसन गरेर पनि पाइप राखेर निकाल्न मिल्ने हुन्छ अर्को सिस्टोस्कोपी विधिबाट पनि गर्न मिल्छ सिस्टोस्कोपी विधि भनेको हाम्रो पिसाब हुने ठाउँबाट सानोवटा पाइप सानो तार जस्तो छिराएर पनि स्टोनहरू निकाल्न मिल्छ पहिला पहिला त ओपन सर्जरी हुन्थ्यो तैले अहिले ओपन सर्जरीको धेरै चलन भने छैन त्यसो हुनाले अपरेसन गर्दा एकदमै सामान्य भन्दा सामान्य अपरेसन गरेर पनि स्टोनहरू निकाल्न सकिने हुन्छ र यसको लागि चाहिँ तपाईँले सर्जन हुनुहुन्छ युरोसर्जनहरूलाई भेटेर कुन उपचार विधि उत्कृष्ट हुन्छ त्यो तपाईँहरूले छलफल गर्नुभए राम्रो हुन्छ है अब मैले तपाईँहरूलाई अब पेसेन्टलाई त्यो बाहेक अर्को बस्ने तरिकाहरूतिर तर म जान्छु बस्ने तरिकामा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ बस्नेमा चाहिँ पानी धेरै खाने हो र पानी चाहिँ हजुरले एकदमै प्रशस्त मात्रामा खानुपर्छ र स्टोन देख्ने साथै अरू बेला अरू बेलाको भन्दा एटलिस्ट एक, मा एक दुई लिटर जति पानी बढी खानुपर्छ पानी चाहिँ एकदमै प्रशस्त रूपमा खानुहोस् हजुरले र अघि मैले भने जस्तो हाई प्रोटिन डाइट भनेको माछा माछा मासुहरू गेडागुडीहरू होइन यी खालका प्रोटिनयुक्त डाइटहरू हजुरले कम गर्नुपर्छ स्टोनको पेसेन्टहरूले साल्टहरू कम गर्नुपर्छ भने अर्को चाहिँ अब हामीले इम्पोर्टेन्ट कुरा के छ भने यो जुन कुनै कुनै खानेकुराहरूमा अक्जालेट भन्ने केमिकल बढी हुन्छ विशेष गरी हाम्रो पालुङ्गोको सागहरूमा सरखण्डामा चक्लेटमा यस्ता खालकामा चाहिँ धेरै अक्जालेट हुन्छ र यो अक्जालेट बढी हुने खानेकुराले पनि स्टोन बनाउने भएको हुनाले हामीले पालुङ्गोको साग नखानु सरखण्डाहरू नखानु इभन आलु पनि धेरै नखानु माछा मासु र गेडागुडी नखानु भनेर सल्लाह दिइरहेको हुन्छौँ र त्यो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो तपाईँले स्टोन भएको पछिले दुध दही भने खान चाहिँ मिल्छ चा। त्यसले अझै स्टोनलाई फाइदा गर्छ भनेर भन्छ किन भन्दाखेरि कहिले कहिले चाहिँ क्याल्सियम भएको खानेकुरा खाँदाखेरि चाहिँ अझै स्टोन बन्ने सम्भावना कम हुन्छ भन्ने पनि अध्ययनहरूले देखाइरहेको छ पानी प्रशस्त रूपमा खानुपऱ्यो र यिनै नै कुराहरू हुन्छ स्टोन स्टोनबाट जोगिने तरिकाहरू र जथाभावी दबाईहरू नलिनु नखानु र स्टोन भयो भने आत्तिनु पर्दैन धेरै जस्तो स्टोन्सहरू चाहिँ कुनै न कुनै टाइममा आफ्नै पिसाबबाट जाने पनि हुन्छ जा। कुनै कुनै स्टोनलाई मात्रै थप उपचार विधिमा जानुपर्ने हुन्छ यही जा। जानकारीका साथ मैले तपाईँलाई तपाईँहरूलाई आजको भिडियोबाट बिदा लिने अनुमति माग्छु नमस्ते